Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल रेकर्डिङ सुरु भयो है। ल पढौँ है। पढ्नुपर्छ है बाबुहरू, पढ प्लिज, पढ है। पढ, राम्रो डाक्टर बन। म त छु नि, हस्पिटल खोलिदिन्छु, काम दिन्छु तिमीहरूलाई। पढ न, पढ तिमीहरू। तिमीहरू जति बेला निस्किन्छ त्यति बेला म पैसा कमाइसक्छु। 10-12 करोड त हस्पिटलको लागि पैसा कमाइ नै हाल्छु। ल टिस्यु सिस्टम पढ्ने है आज हामीहरू। के पढ्ने रे? खोइ त लेखिँदैन त। टिस्यु सिस्टम पढ्ने, ठीक छ। टिस्यु सिस्टमको कुरा गर्दाखेरि टिस्यु सिस्टममा के आउँछ? के आउँछ? 3टा टाइप्स अफ टिस्यु सिस्टम छ। के छ रे? एउटा एपिडर्मल टिस्यु सिस्टम, भ्यास्कुलर टिस्यु सिस्टम र ग्राउन्ड और फन्डामेन्टल टिस्यु सिस्टम। अब एपिडर्मलको टिस्यु सिस्टमको कुरा गर्दाखेरि इट प्रेजेन्ट अन द 3 टिस्यु सिस्टम छ है। कतिवटा छ? 3 टिस्यु सिस्टम है। 3 टिस्यु सिस्टम छ। अब टिस्यु सिस्टमको कुरा गर्दाखेरि फर्स्टमा के छ? एपिडर्मल टिस्यु सिस्टम है। के छ भन त। हेर, नेम र उतातिरको तिमीहरू क्लास गरेर होला कि यति बुझाएर कोही पढाउँदैन बाबुहरू, बुझ्यो? हो, तिमीहरू यति बुझाएर पनि पढेन भने, राम्ररी पढेन भने, आफूलाई टाइम दिएन भने अब त गाह्रो हुन्छ नि। गाह्रो हुन्छ कि हुँदैन? तिमीहरूलाई गाह्रो हुन्छ कि मलाई गाह्रो हुन्छ? बोल्न रे, बोल। पढ्नु पर्यो नि त। लाइफमा जे सुकै गर्ने हो, तर पहिला पढ्ने हो। पहिला पढ्ने, त्यसपछि जे सुकै गर्ने। बुझ्यो? ल फर्स्टमा के छ? एपिडर्मल। आजकलको जमानामा बाबुहरू डाइनामिक भएन भने केही काम छैन। डाइनामिक भयो, टाइमको हिसाबले सब काम गर्नुपर्छ, तर जुन मेन काम छ, मेन ड्युटी छ, त्यो चाहिँ बिर्सिनु भएन। खेल कुद होइन, गर्लफ्रेन्ड बनाऊ, बोयफ्रेन्ड बनाऊ, घुम फिर, डेटिङ जाऊ, यताउति गर, सब जरुरी छ। बट बिफोर द्याट यु मस्ट स्टडी। पहिला पढ्नु पनि पर्यो है। बुझ्यो? ल त्यस्तै हेर त, एपिडर्मल टिस्यु सिस्टम आयो फर्स्टमा। सेकेन्डमा के आयो रे? भ्यास्कुलर टिस्यु सिस्टम। थर्डमा ग्राउन्ड अलयरलाई के पनि भनिन्छ रे? फन्डामेन्टल है। हो, फन्डामेन्टल टिस्यु सिस्टम। हेर, आइप्याडमा लेख्न अब बानी परिसक्यो मलाई नि, ह्यान्डराइटिङ सुध्रिरहेको छ मेरो। ल फर्स्टको अब कुरा गरौँ। फर्स्टमा के छ रे? एपिडर्मल टिस्यु सिस्टम है। एपिडर्मल टिस्यु सिस्टमको कुरा गर्दाखेरि एपिडर्मल नामै काफी छ। पहिला नामलाई इमेजिन गर है। एपिडर्मलको मतलब के भयो? एपिडर्मिस अफ स्किन छ हैन, आउटर मोस्ट प्रोटेक्टिभ लेयर हैन, एकदम। इपी भनेको आउट, डर्मल भनेको स्किन हैन, आउटर मोस्ट स्किन हैन, आउटर मोस्ट लेयर है। आउटर मोस्ट लेयर के हो रे? के हो? इट इज आउटर मोस्ट कभरिङ अफ प्लान्ट बडी, ठीक छ। आउटर मोस्ट कभरिङ अफ के हो रे? आउटर मोस्ट कभरिङ अफ के हो? प्लान्ट बडी। बुझिरहेको छौ? ल आउटर मोस्ट कभरिङ अफ प्लान्ट बडी। अब आउटर मोस्ट कभरिङ त भयो, तर यो के भइदिन्छ भन्दाखेरि यो इन्टरप्रेटेड हुन्छ। मतलब बीचमा चाहिँ केही टिस्युहरू इन्टरप्ट गरेको हुन्छ। यसलाई के इन्टरप्ट गरेको हुन्छ? एउटा इन्टरप्टेड बाई केही टिस्युहरू चाहिँ इन्टरप्टेड गरेको हुन्छ। हामीहरूको स्किनमा पनि त कन्टिन्युअस स्किन छैन नि, पोरहरू छ हैन, डिफ्रेन्ट पोरहरू जहाँबाट स्वेट
स्वेट निस्किन्छ हैन हैन पसिना आउँछ त्यस्तै प्लान्ट बडीमा पनि कन्टिन्युअस इपिडर्मिस नभएर त्यसमा इन्टरप्सन छ अब के को इन्टरप्सन छ यिनीहरुमा पनि त अब प्रेसर ग्यासेस एक्सचेन्ज हुनु पर्यो हैन त केबाट हुन्छ रे स्टोमाटा एन्ड लेन्टिसेल्स है लेन्टिसेल्सबाट कति पर्सेन्ट रेस्पिरेसन ट्रान्सपिरेसन हुन्छ रे लेन्टिसेलर ट्रान्सपिरेसन कति पर्सेन्ट हुन्छ 7% अस्ति पढाएको थियो है त्यसपछि बार्क रेस्पिरेसन आउँछ बार्क ट्रान्सपिरेसनमा चाहिँ कति पर्सेन्ट हुन्छ 0 to 1% पढाएको थियो बिर्सिया छु तिमीहरुले हेर त यस्तो भएन के पढ्नु पर्यो ठीक छ ल ल यो अब इपिडर्मल लेयर के हुन्छ भन्दाखेरि सिंगल लेयर हुन्छ जनरली सिंगल लेयर हुन्छ है के हुन्छ रे सिंगल लेयर हुन्छ and the biology is exception always exception छ हैन सिंगल लेयर तर एक्सेप्सन केमा भइदिन्छ भन्दाखेरि बायोलोजी चाहिँ एक्सेप्सन बिना त बाँच्दैन हैन तर एक्सेप्सन छ केमा एक्सेप्सन छ के न एक्सेप्सन को मतलब के भयो that is मल्टी लेयर्ड है मल्टी लेयर्ड छ अब मल्टी लेयर्ड कहाँ भइदियो भन्दाखेरि कहाँ भइदियो भन त फाइलोक्लोड है PHY है स्पेलिङ रङ भयो PHY फाइलोक्लोड अफ केसुएरिया है केसुएरिया प्लान्ट हैन त्यस्तै नेरियमको लिफमा छ नेरियमको लिफमा त्यस्तै नेरियमको लिफमा हुन्छ अब फिकसको पनि हुन्छ है फिकसको पनि ठीक छ ल त्यस्तै अर्कोमा पनि हुन्छ अर्कोमा के हुन्छ रे हाइग्रोस्कोपिक रूट्स अफ इपिफाइट्स है यिनीहरुमा चाहिँ एक्सेप्सन छ मतलब मल्टी लेयर छ है मल्टी लेयर तर रेस्ट अरु ठाउँमा चाहिँ के हुन्छ रे इपिडर्मल टिस्यु के हुन्छ सिंगल लेयर हुन्छ है ठीक छ ल अब इपिडर्मिस अफ स्टिम को कुरा गर्दाखेरि पनि यसमा चाहिँ क्युटिकल पनि पाउँछ है अब क्युटिकलहरु चाहिँ कहाँ हुन्छ भन्दाखेरि क्युटिकल कहाँ हुन्छ क्युटिकल कहाँ भइदिन्छ हैन जति पनि एक्सपोज्ड एरिया छ नि प्लान्ट बडीको त्यसमा चाहिँ क्युटिकल हुन्छ है कहाँ हुन्छ क्युटिकल भन्दाखेरि एक्सपोज्ड पार्ट अफ प्लान्ट बडी ठीक छ कहाँ भयो अरे एक्सपोज पार्ट अफ प्लान्ट बडी अब एक्सपोज पार्ट के भयो स्टिम भयो लिव्स भयो हैन हाँगाहरु भयो हैन लिव्सहरु भयो ठीक छ ल अब अनएक्सपोज्डमा चाहिँ के हुन्छ भन्दाखेरि अनएक्सपोज पार्ट कुन हो रे रूट हो हैन रूटमा चाहिँ के हुन्छ रे नो क्युटिकल है क्युटिकल चाहिँ के हुन्छ प्रेजेन्ट हुँदैन है ठीक छ बुझिराछौ यस सर नो क्युटिकल है क्युटिकल छैन ठीक छ ल त्यस्तै अब इपिडर्मल सेल्सहरु के हुन्छ इपिडर्मल सेल्सहरु के हुन्छ लिभिङ हुन्छ हैन इपिडर्मल सेल्स के भयो रे लिभिङ छ अब लिभिङ भइसकेपछि के हुन्छ हे भगवान लिभिङ भइसकेपछि के हुनु पर्यो थिन अरु ल लिभिङ छ भने यसमा अरु सेल अर्गेनेल पनि हुनु पर्यो क्लोरोप्लास्टहरु चाहिँ हुन्छ कि हुँदैन क्लोरोप्लास्ट चाहिँ मोस्टली हुँदैन है ठीक छ डु नट पोजेस क्लोरोप्लास्ट है डु नट पोजेस क्लोरोप्लास्ट मोस्टली हुँदैन
ठीक छ। एक्सेप्ट यहाँ पनि एक्सेप्सन छ, दुईटा एक्सेप्सन आयो। सेड प्लान्ट, सेड प्लान्ट मतलब व्हाट आर सेड प्लान्ट्स? सेड प्लान्ट्स मतलब सिक्योफाइट्स, सिक्योफाइट्स मतलब लाइटमा ग्रो इन्भिट हुने र सेडमा चाहिँ प्रोपरली ग्रोथ हुने। ठीक छ। त्यसै हाइड्रोफाइट्समा पनि, हाइड्रोफाइट्समा पनि है, हाइड्रोफाइट्समा पनि के हुन्छ रे? डु नट पोजेस क्लोरोप्लास्ट, क्लोरोप्लास्ट पोजेस गर्दैन इपिडर्मल टिस्युले, तर एक्सेप्सन छ। मतलब सेड प्लान्टमा चाहिँ क्लोरोप्लास्ट बियर गर्छ, हाइड्रोफाइट्समा चाहिँ क्लोरोप्लास्ट बियर गर्छ। ठीक छ, ठीक छ। ल गार्ड सेल, अब स्टोमाटामा के हुन्छ रे? गार्ड सेल, गार्ड सेलमा के हुन्छ? गार्ड सेल्समा के हुन्छ? क्लोरोप्लास्ट प्रेजेन्ट हुन्छ, तर यो क्लोरोप्लास्टले के गर्छ? खाना बनाउँदैन। किन खाना बनाउँदैन? किन फोटोसिन्थेसिस गर्दैन? रुबिसको इन्जाइम चाहिँ के हुन्छ? एब्सेन्ट हुन्छ। ठीक छ। रुबिसको इन्जाइम चाहिँ के हुन्छ रे? रुबिसको इन्जाइम एब्सेन्ट भइदिन्छ। ठीक छ, बुझिरहेछौ? यस सर। हेलो, हजुर सर। ल के हुन्छ रे? रुबिसको इन्जाइम एब्सेन्ट भएर चाहिँ, रुबिसको इन्जाइम एब्सेन्ट भएर चाहिँ गार्ड सेलमा क्लोरोप्लास्ट भएर पनि चाहिँ के भइदिन्छ? के भइदिन्छ? फोटोसिन्थेसिस हुँदैन। किनभने रुबिसको इन्जाइम चाहिँ कार्बन डाइअक्साइडले फिक्स गर्ने हो, फिक्सेसन हुँदैन हैन। त्यही भएर चाहिँ के फोटोसिन्थेसिस हुँदैन क्लोरोप्लास्ट भए पनि। अब के भइदिन्छ? जस्तै तिमीहरू इपिडर्मल सेल्समा पनि हैन, तिमीहरूलाई के भइदिन्छ? बल्ब लाइक हैन, बल्ब लाइक स्पन्जी लाइक सेल्सहरूको मोडिफिकेसन हुन्छ। ठीक छ, त्यसलाई के भनिन्छ रे? बुलिफर्म सेल्स, बुलिफर्म सेल्स अर बबल लाइक सेल्स पनि भनिन्छ। ठीक छ, यो अपर इपिडर्मिसमा मेनली पाउँछ। ठीक छ, अपर इपिडर्मिसमा लिफमा तिमीहरू पढेका छौ कि नै? बुलिफर्म सेल्स अर के हुन्छ रे? बबल लाइक सेल्स। त्यस्तै के हुन्छ रे? यसमा बुलिफर्म सेल्स, बुलिफर्म सेल्स पाउँछ। यसलाई के पनि भनिन्छ रे? बबल लाइक सेल्स है, बबल लाइक सेल्स भयो। ठीक छ, यो सबै चाहिँ इपिडर्मल टिस्युको सिस्टम भइरहेछ है। इपिडर्मल टिस्युमा पनि के आएर अब यो इपिडर्मिसको कुरा भइरहेछ है, इपिडर्मिसको कुरा भइरहेछ सबै। ठीक छ, अब इपिडर्मल टिस्युमा अरू अरू पनि आउँछ हैन। यो चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ यसको काम के हो रे? के हो यसको काम? रोलिङमा गर्छ, रोलिङ एन्ड अनरोलिङ अफ लिभ्स है। जस्तै सुक्खा भयो भने के भइदिन्छ? जब प्लान्टलाई चाहिएको जति पानी चाहिएन भने अलि प्लान्टको बिरुवाले त्यसको लिफ के भइदिन्छ? अलि रोल भइदिन्छ। हुन्छ हुन्छ कि हुँदैन? नोटिस गरेका छौ? हेल्प्स इन रोलिङ, रोलिङ एन्ड अनरोलिङ है, अनरोलिङ अफ लिभ्स है। लिभ्स मेनली रोलिङ हुन्छ है, मेनली के हो रे? मेनली चाहिँ रोलिङमा काम गर्छ। ठीक छ, हो। अब यो के हुन्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ? कहाँ पाउँछ रे अब भन्दाखेरि आइसोबाइलेटरल, आइसोबाइलेटरल लिभ्स। आइसोबाइलेटरल लिभ्स मतलब जहाँ स्टोमाटा दुईटै अपर र लोअर एक्सपोज्ड हुन्छ। त्यस्तै आइसोबाइलेटरल लिभ्समा हुन्छ। जस्तै मोनोकट लिभ्समा है कहाँ हुन्छ भन्दाखेरि
कहाँ हुन्छ भन्दाखेरि हो त अप्पर इपिडर्मिस अफ आइसो bilateral. बाइलेटरल लिप्स है ठीक छ ल इट इज मोनोकट है मोनोकट लिप ठीक छ ल अब इपिडर्मिसको कुरा यति हो अब स्टोमाटाको कुरा गर्दाखेरि अब स्टोमाटा पनि त छ नि इन्टरभेनेटेड बाइ स्टोमाटा र लेन्टिसेल भनेको थियो हैन अब स्टोमाटाको कुरा गर्दाखेरि स्टोमाटामा त के हुन्छ माइन्युट पोर हो हैन माइन्युट पोर अन इपिडर्मल सर्फेसमा माइन्युट पोर के गर्छ भन्दाखेरि के गर्छ माइन्युट पोर भयो हैन स्टोमाटामा त बढी पढाउनु पर्दैन फिजियोलोजीमा पढाइसकेको छु पोर हो हैन पोर हो अब दुई टाइप्सको स्टोमाटा हुन्छ एउटा किडनी तिमीहरु भन किडनी सेप कुनमा हुन्छ Dicot. किडनी सेप र एउटा आउँछ बीन सेप Monocot. बीन सेप्ट डम्बेल सेप्ट किडनीलाई नै बीन भनिन्छ है किडनी जस्तो स्ट्रक्चर भएर एउटा आउँछ के डम्बेल सेप Monocot. डम्बेल सेप्ट है र एम भनेको मोनोकट है मोनोकट अनि यहाँ डी छ भने इट इज डाइकट है डाइकटमा पाउँछ ठीक छ ल अब यसमा एसेसरी र सब्सिडियरी सेल्स पनि हुन्छ अराउन्ड भयो हैन स्पेशलाइज्ड इपिडर्मल सेल भनेको थियो स्पेशलाइज्ड इपिडर्मल सेल्स हुन्छ हैन स्पेशलाइज्ड इपिडर्मल सेल्स हुन्छ भने यो चाहिँ के को काम गर्छ एसेसरी सेल्स यो चाहिँ ओपनिङ एन्ड क्लोजिङ को काम गर्छ ओपनिङ र क्लोजिङ अफ स्टोमाटामा चाहिँ मद्दत गर्छ है स्पेशलाइज्ड इपिडर्मल सेल्सलाई पनि के भनेको थिए रे मैले स्पेशलाइज्ड इपिडर्मल सेल्सलाई पनि के भनेको थिए सब्सिडियरी सेल्स भनेको थिएन अर यसलाई पनि के भनिन्छ रे एसेसरी सेल्स नाम धेरै छ है नामहरुमा चाहिँ ध्यान दिए नामहरुमा तिमीहरु ध्यान दियो भने आधी कुरा त यस्तै बुझिन्छ ठीक छ एसेसरी भनेको के हो हेल्प गर्ने हैन ल त्यस्तै अब भयो हैन के हुन्छ रे भन्दाखेरि के हुन्छ फ्लोटिङ हाइड्रोफाइट्सहरुमा के हुन्छ स्टोमाटा प्रेजेन्ट अन द अपर सर्फेस यो टाइप्स अफ स्टोमाटामा मैले तिमीहरुलाई सबै पढाइसकेको छु ठीक छ अब नेक्स्ट को कुरा गर्दाखेरि अब अपर सर्फेसमा स्टोमाटा भयो भने नि अपर सर्फेसमा मात्र अपर सर्फेसमा भयो भने चाहिँ त्यसलाई के भनिन्छ रे के भनिन्छ मात्र अपर सर्फेसमा स्टोमाटा भयो भने त्यसलाई के भनिन्छ इपिएस्टोमेटिक है इपिएस्टोमेटिक मात्र अपर सर्फेसमा भयो भने है स्टोमाटा रेस्ट्रिक्टेड टु अपर सर्फेसमा अलि है ध्यान देऊ ठीक छ र तलपट्टिको भयो भने चाहिँ त्यसलाई के भनिन्छ नो एम्फी भनेको हेर एम्फिबियन्स एम्फी भनेको बोथमा हुने आकर्षण द बोथ द साइडमा ठीक छ लोअर सर्फेसमा चाहिँ रेस्ट्रिक्टेड हुने यो चाहिँ जनरली हाइड्रोफाइट्समा जेरोफाइट्सहरुमा सर्कन टाइप अफ स्टोमाटामा पाउँछ है इन जेरोफाइट्स स्टोमाटा आर सर्कन टाइप भनेको एकदम कम हुने हैन एकदम नम्बर कम हुने हैन तिमीहरुको एकदम फंक्सन पनि कम हुने सो एज टु रिड्युस द वाटर लस बाइ ट्रान्सपिरेसन ठीक छ स्टोमाटा ओपन्स व्हेन द गार्ड सेल आर टच इट स्टोमाटा कभर हुने यो सबै कुरा मैले भनिसकेको छु त्यस्तै वा इपिडर्मल टिस्युहरुमा चाहिँ अरु पनि के हुन्छ रे थर्डमा अब ट्राइकोम्स हुन्छ ट्राइकोम्स भन्नाले ट्राइकोम्स भनेको मतलब हेयर के रे के भनिरहेको थियो नानी ट्राइकोम्स भनेको त्यो रुट हेयर स्टेम हेयर भन्ने याद हो ट्राइकोम्स भनेको अस्मोफोरमा भनेको थियो नि त्यो ग्ल्यान्डुलर टिस्युमा भनेको थियो नि लेन्टिसेल्समा ग्ल्यान्डुलरको एक्सटर्नलमा भनेको थियो हैन ग्ल्यान्डुलर ट्राइकोम और ग्ल्यान्डुलर हेयर भनेको थियो हैन त्यस्तै यहाँ ट्राइकोम्स भनेको हेयर हो अब युनिसेलुलर हुन्छ यसमा पनि के हुन्छ रे युनिसेलुलर कहाँ हुन्छ युनिसेलुलर रुटमा हुन्छ है यहाँ यसमा युनिसेलुलर ट्राइकोम्स और युनिसेलुलर हेयर पनि बन्न सक्छ युनिसेलुलर कहाँ हुन्छ युनिसेलुलर कहाँ भयो रुटमा ठीक छ र
र मल्टिसेलुलर कहाँ हुन्छ मल्टिसेलुलर कहाँ भयो स्टिममा है स्टिम्समा ठीक छ ल ट्राइकोम्स यो के गर्छ भन्दाखेरि यसको फंक्सन के हो भन्दाखेरि फंक्सन के हो भन त फंक्सन के हो चेक गर्छ के गर्छ कसलाई चाहिँ चेक गर्छ है चेकिङ एक्सेस लस अफ वाटर है एक्सेस लस अफ वाटरलाई चाहिँ यसले गार्ड गर्छ बुझ्यो ठीक छ अनि सेकेन्डली के गर्छ भन्दाखेरि जस्तै हेर न तिमीहरुको के गर्यो एन्जाइमहरु सेक्रेट गरिरहेको थियो हैन एउटा खानामा मद्दत गर्यो हैन ट्राइकोम्सहरु हैन कार्निभोरसमा र ग्ल्यान्डुलर टिस्युमा एन्जाइमहरु सेक्रेट गरिरहेको थियो हैन प्रोटियोलाइटिक एन्जाइम्सहरु हो त एउटा त खानामा मद्दत गर्यो अरु चाहिँ प्रोटेक्सनमा मद्दत गर्छ यसले सर्टेन केमिकल सब्स्टान्सहरु जुन सेक्रेट गर्छ नि यसबाट सेक्रेट हुन्छ नि तिनीहरु चाहिँ अरु अर्गानिजमलाई चाहिँ भगाउन वा किल गर्न मद्दत गर्छ ठीक छ यो चाहिँ के को काम गर्छ रे एउटा फुडिङको लागि फुडिङ एन्ड के को लागि प्रोटेक्सनको लागि ठीक छ प्रोटेक्सनको लागि ठीक छ बुझ्यो यति ल ल आउटरमोस्ट लेयर अफ द रूट के भनिन्छ रे आउटरमोस्ट लेयर अफ द रूटलाई के भनिन्छ आउटरमोस्ट लेयर अफ रूट है आउटरमोस्ट लेयर अफ रूट यसलाई चाहिँ के भन्यो रे आउटरमोस्ट लेयर अफ रूट इज नोन एज के इपिब्लेम भनिन्छ ठीक छ इपिब्लेमा और इपिब्लेम भनिन्छ और यसलाई पिलिफेरस टिस्यु पनि भनिन्छ है पिलिफेरस लेयर और पिलिफेरस लेयर है पिलिफेरस लेयर ठीक छ राइजोडर्मिस पनि भनिन्छ कतै कतै ठीक छ राइजोडर्मिस यो चाहिँ के हुन्छ भन्दाखेरि यो के हुन्छ रे नन क्युटिनाइज्ड और सुबेराइज्ड हुन्छ है सुबेराइज्ड यसमा चाहिँ स्टोमाटा हुन्छ कि हुँदैन रुटमा चाहिँ कहिले पनि त्यो हुन्छ ट्रान्सपिरेसन हुँदैन स्टोमाटा हुनु भएन है ठीक छ लजिकली हेर न नो स्टोमाटा ठीक छ बुझ्यो यति बुझ्यो यति बुझ्यो कि बुझेन बुझे ओके ठीक छ ल त्यस्तै अब भयो हैन स्टोमाटा एन्ड लेन्टिसेल्स आर कन्फाइन्ड टु इपिडर्मिसमा भयो हैन इन्टरप्रेट गर्यो यसलाई इन्टरप्ट गर्यो हैन त्यस्तै इन ग्लासेस एन्ड द इक्विस्टेम और सिलिका इज प्रेजेन्ट अन द इपिडर्मिस हैन इपिडर्मिसमा त्यस्तै लिथोसिस्ट भनेको के हो लिथोसिस्ट एउटा भन्ने वर्ड आउँछ हैन तिमीहरुलाई लिथोसिस्ट भनेको जहाँ क्याल्सियम प्रोडक्ट्सहरु वा क्याल्सियम कार्बोनेट्सहरु चाहिँ प्रेजेन्ट हुन्छ लिथो भनेको के हो रे लिथो भनेको स्टोन होइन लिथो अनि क्याल्सियम कार्बोनेट के हो त्यो चुना हो हैन क्याल्सियम कार्बोनेट व्हाइट चुना जस्तो स्टोन आउँछ नि चुनाको स्टोन हेरेको छु हो त्यो चाहिँ कार्बोनेट हो के त क्याल्सियम कार्बोनेट हो द एपिडर्मल सेल्स कन्टेनिङ व्हाट लिथोसिस्ट और क्याल्सियम कार्बोनेट को कन्टेन्ट जुन गर्छ नि त्यसलाई चाहिँ के भनिन्छ रे CaCO3 त्यो चाहिँ कन्टेन्ट गर्छ त्यो चाहिँ लिथोसिस्ट भनिन्छ है लिथोसिस्ट बुझ्यो अब ल यति हो बुझ्नु पर्ने तिमीहरुलाई इपिडर्मल टिस्यु सिस्टम अब भेस्कुलर टिस्यु सिस्टमको कुरा गर्दाखेरि सेकेन्डमा के आउ के पढ्ने रे सेकेन्डमा भेस्कुलर टिस्यु सिस्टम भेस्कुलर टिस्यु सिस्टमको कुरा गर्दाखेरि भेस्कुलर टिस्यु सिस्टमको कुरा गर्दाखेरि यसमा के आउँछ हाइपोडर्मिस आयो हैन हाइपोडर्मिस आयो इन्डोडर्मिस आयो कर्टेक्स आयो पेरिसाइकल आयो मेडुलरी पिथ आयो हैन ग्राउन्ड सिस्टममा
हैन यो त ग्राउन्ड सिस्टम आयो भेस्कुलर टिस्यु सिस्टममा के हुन्छ जाइलम एन्ड फ्लोएम आउँछ ठीक छ जाइलम एन्ड फ्लोएम आउँछ ठीक छ एन्ड अकर एट द डिस्क्रिट स्ट्रेन्ड्स कल द भेस्कुलर बन्डल बन्डल शीथमा चाहिँ के हुन्छ रे यिनीहरु बाउन्डेड भएको हुन्छ ठीक छ बुझिरहेछौ Yes, sir. हेलो And ओके हजुर सर भेस्कुलर टिस्यु सिस्टमको कुरा गर्दाखेरि के भयो के भयो नानु केही पनि नै सर हो यसमा चाहिँ इन्क्लुड्स के रे जाइलम एन्ड फ्लोएम को कुरा गर्छ अहिले हैन जाइलम एन्ड फ्लोएम और क्याम्बियम को पनि कुरा गर्छ है फ्लोएम और क्याम्बियम को पनि कुरा गर्छ ठीक छ यो धेरै इम्पोर्टेन्ट छ है भेस्कुलर टिस्यु सिस्टम बुझिराख ठीक छ ल भेस्कुलर टिस्यु सिस्टम को कुरा गर्दाखेरि अब दे अकर्स एज यिनीहरु कसरी अकर गर्छ भन्दाखेरि दे अकर्स एज डिस्क्रिट स्ट्रेन्ड्सहरुमा है स्ट्रेन्ड्सहरुमा चाहिँ यिनीहरु अकर गर्छ दे आर डिस्क्रिट स्ट्रेन्ड्सलाई के भनिन्छ रे भेस्कुलर बन्डल है भेस्कुलर बन्डलमा चाहिँ यिनीहरु जाइलम र फ्लोएम हुन्छ हैन भेस्कुलर बन्डल्स ल त्यस्तै कुरा गर्छौ भने हैन कुरा गर्छौ भने अब कोलुम अफ एक्सिस को कुरा गर्छौ रूट एन्ड स्टिग्मा इज कल्ड स्टेली मेड अफ नम्बर अफ भेस्कुलर बन्डल ठीक छ भेस्कुलर बन्डल इज हैविङ जाइलम फ्लोएम और क्याम्बियम को पनि कुरा गर्छ है यहाँ क्याम्बियम लेखेको छैन क्याम्बियम ठीक छ क्याम्बियम इफ प्रेजेन्ट यदि छ भने है जस्तै मोनोकटेस्टीमा क्याम्बियम हुन्छ हुँदैन त्यही भएर के हुन्छ हुँदैन त्यही भएर त्यसमा चाहिँ सेकेन्डरी ग्रोथ धेरै जस्तो प्लान्टमा हुँदैन र स्केटर्ड भेस्कुलर सिस्टम हुन्छ हैन त्यही भएर चाहिँ सेकेन्डरी ग्रोथ हुँदैन तर डाइकोटेस्टिममा चाहिँ ल भेस्कुलर बन्डल क्याम्बियम के हो रे यहाँ चाहिँ क्याम्बियम के हो यो क्याम्बियमलाई के भनिन्छ अरु क्याम्बियम यहाँ के हो इट इज टाइप्स अफ प्राइमरी मेरिस्टेम है इट इज टाइप्स अफ प्राइमरी मेरिस्टेम मेरिस्टेम को मतलब के भयो दैट कैन हैव पोटेंशियल टू डिडिफरेन्शिएट एन्ड गेन पावर अफ डिभिजन गेन गर्न सकिन्छ हैन जसले पावर अफ डिभिजन गेन गर्न सकिन्छ त्यसैले मेरिस्टेम भनिदैन हो र प्राइमरी मेरिस्टेम है प्राइमरी मेरिस्टेम चाहिँ प्रोमेरिस्टेमबाट आयो इम्ब्रोनिक मेरिस्टेमबाट आयो चाहिँ प्राइमरी मेरिस्टेम पर्मानेन्ट टिस्यु बन्यो पर्मानेन्ट टिस्यु बनिसकेपछि के हुन्छ यो फेरि डिडिफरेन्शिएट हुन्छ डिडिफरेन्शिएट भयो मतलब पर्मानेन्ट टिस्युबाट फेरि पावर अफ डिभाइड हुने चाहिँ काम गर्यो हैन बुझ्या छौ नि यति ल अब यो चाहिँ भेस्कुलर बन्डल इज मेनली अफ 3 टाइप्स यो टाइप्स को कुरा गर्दाखेरि भेस्कुलर बन्डल चाहिँ कति टाइप्स को हुन्छ रे 3 टाइप भेस्कुलर बन्डल हैन VB लेख्छु है मेनली 3 टाइप्स है 3 टाइप्स को हुन्छ र 3 टाइप्स को हुन्छ भने कुन हुन्छ फर्स्टमा चाहिँ रेडियल भनेको मतलब रेडियसमा चाहिँ कन्फाइन्ड हुने है रेडियस जस्तै कन्फाइन्ड हुँदैन जाइलम एन्ड फ्लोएम इन सेम बन्डल एन्ड इन सेम रेडियस ठीक छ सेम रेडियस एन्ड सेम बन्डलमा चाहिँ प्रेजेन्ट हुन्छ बुझिरहेछौ सेम रेडियसमा कसरी भयो भन्दाखेरि बुझेनौ जस्तै हेर त सपोज यो सर्कल भयो ठीक छ अब यो सेन्टर यसको छ भने यहाँदेखिको यहाँ डिस्टेन्स रेडियस भनिन्छ हो अब जाइलम एन्ड फ्लोएम अन द सेम अच्छा जाइलम एन्ड फ्लोएम अकर्स इन द सेपरेट बन्डलमा चाहिँ यिनीहरु प्रेजेन्ट भएको हुन्छ रेडियाइमा जस्तै सपोज यहाँदेखि यहाँसम्म के भयो रे जाइलम भयो भने अर्को रेडियलमा चाहिँ के हुन्छ फ्लोएम हुन्छ यो फेरि जाइलम आयो फेरि फ्लोएम आयो फेरि जाइलम आयो फेरि फ्लोएम आयो हैन यो रेडियस चाहिँ त्यो यसलाई रेडियल अरेन्जमेन्ट भनिन्छ यो चाहिँ यस्तो कहाँ पाउँछ रे जस्तै तिमीहरु हेरेका छौ रुटको स्ट्रक्चर हिस्टोलोजिकल स्ट्रक्चर हेर त यहाँ मोनोकट रुटको यहाँ चाहिँ जाइलम भयो हैन यहाँ चाहिँ स्क्लेरन कामेटस टिस्यु हुन्छ हैन फेरि फ्लोएम हुन्छ यहाँ
फेरि यहाँटा जाइलम भयो हैन। त यो चाहिँ रेडियल अरेन्जमेन्ट है। यो चाहिँ रेडियल एउटा रेडियाइमा चाहिँ जाइलम र फ्लोएम अकर भएको हुन्छ। ठीक छ। त यो चाहिँ कहाँ पाउँछ रे? दिस अकर्स इन द रूट। रूट सिस्टममा यस्तै पाउँछ हो हैन तिमीहरू? ल बुझ्यो रेडियलको मतलब? सेपरेट बन्डल होइन सर यो। सेपरेट बन्डलमा प्रेजेन्ट हुन्छ। ठीक छ। ल जाइलम एन्ड फ्लोएम प्रेजेन्ट अन सेपरेट बन्डल है। सेपरेट बन्डल्स ठीक छ। प्रेजेन्ट इन डिफरेन्ट रेडियाई भनेको मतलब के हो रे? डिफरेन्ट रेडियाई। सेपरेट बन्डल मतलब प्रेजेन्ट अन सेपरेट बन्डल मतलब डिफरेन्ट रेडियाई है। डिफरेन्ट रेडियाईमा जाइलम एन्ड फ्लोएम चाहिँ प्रेजेन्ट भएको छ डिफरेन्ट रेडियाईमा। ठीक छ। ठीक छ। और सिम्पली यसलाई के पनि भन्न सकिन्छ रे? अल्टरनेट टु इच अदर है। अल्टरनेट टु इच अदर। ठीक छ। अल्टरनेट टु इच अदर पनि प्रेजेन्ट हुन्छ। पहिला जाइलम आयो यो सर्कलमा एउटा हैन। पहिला जाइलम आयो त्यसपछि फ्लोएम आयो हैन। त्यसपछि जाइलम त्यसपछि फ्लोएम त्यसपछि जाइलम त्यसपछि फ्लोएम यस्तो। यो एउटा रेडियल एक्सिसमा चाहिँ जाइलम छ, योमा फ्लोएम छ, जाइलम छ, फ्लोएम छ हैन। यसैलाई भन्यो अल्टरनेट स्ट्रक्चर छ, प्रेजेन्ट छ। बुझ्यो? ल यो चाहिँ कहाँ पाउने भयो रे? कहाँ पाउने भयो भन त? रुटमा पाउँछ हैन। रुटमा अब रुटमा कुन डाइकोट एन्ड मोनोकोट दुईटै रुटमा पाउँछ है। डाइकोट एन्ड मोनोकोट रुटमा। ठीक छ। अब डाइकोट मोनोकोट रुटमा के हुन्छ? स्फेरिकल हुन्छ, ओभल हुन्छ। डाइकोटमा के हुन्छ? पोलिगोनल हुन्छ हैन। हेक्सागोनल र पोलिगोनल भनेको थियो हैन। ठीक छ। ल त्यस्तै सेकेन्ड नम्बरमा एउटा रेडियल आयो। भेस्कुलर बन्डल इज मेनली अफ 3 टाइप। अब एउटा फर्स्टमा के आयो? रेडियल। त्यस्तै के आउँछ? के आउँछ? कन्जोइन्ट को मतलब हेर नामै काफी छ। कन्जोइन्ट को मतलब दुईटा जोइन्ट हुने। कन्जोइन्ट कान जुटाउने। ठीक छ। ल कन्जोइन्ट मतलब कान जुटाउने मतलब जुटेर बसिरहेछ। ठीक छ। ल जाइलम एन्ड फ्लोएम इन सेम बन्डल। हेर त स्टिमहरुमा के हुन्छ? जस्तै यो स्टिमको स्ट्रक्चर हेर्छौ भने स्टिमहरुमा के हुन्छ? यतातिर भयो हैन। यसमा चाहिँ यो क्याम्बियम भयो हैन। क्याम्बियम भित्रतिर जाइलम भयो, बाहिरतिर फ्लोएम भयो हैन। यस्तो बन्डललाई चाहिँ हेर त एउटै स्ट्रक्चर एउटै रेडियसमा चाहिँ प्रेजेन्ट छ कि छैन? हो यसलाई यस्तो स्ट्रक्चरहरुलाई चाहिँ के हुन्छ रे? के भनिन्छ रे? के भनिन्छ? कन्जोइन्ट टाइप। ठीक छ। बुझिरहेछौ? जाइलम एन्ड फ्लोएम प्रेजेन्ट अन सेम रेडियाई। सेम रेडियाईमा छ एउटा। सेम रेडियस रेडियाई। ठीक छ। एन्ड सेम बन्डलमा छ। सेम बन्डलमा छ। ठीक छ। ठीक छ। ल त्यस्तै यो चाहिँ कहाँ पाउँछ रे? स्टिममा है। कहाँ पाउँछ? स्टिममा। याद राख है। कहाँ पाउने भयो यो? कन्जोइन्टमा, स्टिममा। मेनली स्टिमको क्यारेक्टरिस्टिक छ कन्जोइन्टमा। अब यो पनि अब दुईटा टाइप्सको छ। दुईटा टाइप्सको मतलब एउटा कोलेटरल छ र अर्को बाइकोलेटरल। ओके कोलेटरलको मिनिङ के भयो? कोलेटरलको मिनिङ के भयो? कोलेटरलको मिनिङ के भयो? फ्लोएम चाहिँ बाहिरपट्टि प्रेजेन्ट हुने। फ्लोएम चाहिँ कहाँ प्रेजेन्ट हुन्छ? बाहिर है। ठीक छ। ल फ्लोएम चाहिँ कहाँ प्रेजेन्ट हुन्छ रे? कोलेटरलमा बाहिर प्रेजेन्ट हुन्छ है। कोलेटरल इज प्रेजेन्ट अन द बाहिर मतलब हेर न प्रोटोजाइलम र मेटाजाइलमको कुरा गरिरहेको भने एक्स भनेको एक्स चार्ज भनेको प्रोटोजाइलम प्रेजेन्ट चाहिँ कहाँ भयो थियो? बाहिर। अब फ्लोएम चाहिँ बाहिर प्रेजेन्ट भयो भने त्यसलाई के भनिन्छ? कोलेटरल। ठीक छ। यो पनि दुईटा टाइप्सको हुन्छ। ठीक छ।
यसको टाइप्सको कुरा गर्दाखेरि यो पनि दुईटा टाइप्स भयो। फर्स्टमा चाहिँ कोलेट्रल। कोलेट्रलको मिनिङ के भयो रे? कोलेट्रलको मिनिङ के भयो? फ्लोएम के भयो? आउटसाइड फ्लोएम आउटसाइड है। जाइलम फ्लोएम इनसाइड आउटसाइड। अब आउटसाइडको कुरा गर्दा भने कहाँबाट आउटसाइड हैन? कि त पेरिसाइकलबाट आउटसाइड अर सिम्पली क्याम्बियमको बाहिर है। क्याम्बियमको बाहिर। क्याम्बियम प्रेजेन्ट छ भने है, इफ प्रेजेन्ट छ भने, ठीक छ। ल त्यस्तै अब जाइलम कतापट्टि भयो? जाइलम सेन्ट्रली प्रेजेन्ट हुनु पर्यो हैन, भित्रपट्टि। ओके, इनसाइड अर सेन्ट्रली प्रेजेन्ट हुनु पर्यो, ठीक छ। अर कतापट्टि रे? पिठतिर प्रेजेन्ट हुनु पर्यो, ठीक छ। ल पेरिसाइकलको मतलब के बुझ्छौ भन्दाखेरि एउटा यस्तो सेल्सहरु छ नि, यो भयो इपिडर्मल सेल्स हैन, इपिडर्मल सेल्स भयो, त्यसपछि हाइपोडर्मिस भयो, त्यसपछि धेरै टिस्युहरु छ, स्टिमको कुरा गर्छौ भने हैन, त्यसपछि पेरिसाइकल आउँछ हैन, यस्तो सेल्सहरु केस्ट्रेपियन टाइप्सहरु स्ट्रक्चर पढाउँछु म है। यो चाहिँ पेरिसाइकल भयो। अब यहाँ चाहिँ बाहिरपट्टि यसको नजिक चाहिँ फ्लोएम भयो हैन। अब भित्रतिर के भइदिन्छ? पीठ भइदिन्छ हैन। त्यसपछि यो पीठ हो हैन, यो पीठ पेरेन्काइमल सेल्स चाहिँ पीठ भन्छ। बाहिर यो चाहिँ पेरिसाइकल लेयर भयो। यो पेरिसाइकल लेयर पट्टि चाहिँ के भइदिन्छ? फ्लोएम हुन्छ। तर पीठपट्टि के भइदिन्छ रे? पीठपट्टि के भइदिन्छ? जाइलम हुन्छ। मतलब पीठ इज सेन्ट्रली है। पीठ चाहिँ भित्रपट्टिको पार्ट हो र पेरिसाइकल चाहिँ बाहिरपट्टिको पार्ट हो, ठीक छ। बुझ्यो? अब कहाँ कसरी प्रेजेन्ट हुन्छ? बुझ्यो? बोल न रे, बोल। बुझ्यो। ठीक छ। ल जाइलम और फ्लोएम सेपरेटेड हुन सक्छ। केबाट सेपरेट हुन्छ रे? इफ अब जाइलम यिनीहरु के हुन्छ रे? ओपन पनि हुन सक्छ। ओपन भनेको हैन, ओपन भनेको यहाँ चाहिँ फ्लोएम भयो, ठीक छ, बाहिर आउट। अनि भित्र के भयो? भित्र के भयो? जाइलम भयो, ठीक छ, जाइलम भयो। र यिनीहरुको दुईटाको बीचमा इनसाइड भयो हैन, इनसाइड। यिनीहरुको दुईटाको बीचमा चाहिँ यिनीहरुको दुई क्याम्बियम छ भने, क्याम्बियम प्रेजेन्ट छ भने दिस इज ओपन टाइप है, ओपन टाइप कोलेट्रल, ठीक छ। क्याम्बियम प्रेजेन्ट छ भने, ठीक छ। मतलब जाइलम एन्ड फ्लोएम इज सेपरेटेड बाइ क्याम्बियम, दैट इज ओपन टाइप है, ओपन टाइप। दिस इज फाउन्ड इन द डाइकोटस्टिम है, डाइकोटस्टिममा पाउँछ, ठीक छ। ओपन टाइप अफ भेस्कुलर बन्डल इज फाउन्ड इन डाइकोट। एकछिन है, स्क्रिन सेयर छैन है। आयो स्क्रिन? आयो स्क्रिन? आयो। स्क्रिन आयो? ल हेर त, क्लोज्डमा के भयो रे? फ्लोएम बाहिरपट्टि प्रेजेन्ट छ र जाइलम भित्रपट्टि क्लोज्ड, मतलब क्लोज बस्यो। जाइलम र फ्लोएम के भयो? क्लोज बस्यो। यिनीहरुको बीचमा केमियम छैन है, केमियम छैन। जाइलम र फ्लोएम हैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड एकदम क्लोज बस्यो, ठीक छ। र नो केमियम प्रेजेन्ट छ है। बुझियो? अब ओपनको मतलब यिनीहरुमा चाहिँ यो बीचको मान्छे आयो, केम्बियम आयो, ठीक छ। यिनीहरु ओपन छन् हैन। ल डाइकोट स्टिमको मतलब के भयो भन्दाखेरि डाइकोट स्टिममा चाहिँ एउटा कन्जन्ट मतलब फ्लोएम र जाइलम सेम रेडियसमा बस्ने। कोलेट्रल मतलब सँगै बस्ने। कोलेट्रल मतलब फ्लोएम बाहिरपट्टि बस्ने र जाइलम भित्रपट्टि बस्ने। र ओपनको मतलब यिनीहरु डेटिङ गरिरहेको छैन है, मतलब थर्ड पर्सन छ बीचमा। थर्ड पर्सन के छ? केम्बियम छ है, थर्ड पर्सन छ, केम्बियम छ है। एक्जाम्पल निमोनिक्सको कुरा गर्छौ भने यसले कोका कोला याद राख है, कोका कोला, ठीक छ, कोका कोला है। सी फर कन्जॉइन्ट, सी फर कोलेट्रल एन्ड ओ फर ओपन है। र त्यस्तै डाइकोट अब मोनोकटको कुरा गर्छौ भने
मोनोकटिस टिमको कुरा गर्छौ, सुनिरहेछौ? बोल न Yes, बीच sir. बीचमा, मलाई थाहा हुन्छ कि कनेक्सन छ कि छैन भनेर। ल त्यस्तै डाइकोट, अब मोनोकटिस टिमको कुरा गर्छौ भने भन त मोनोकटिस टिममा के हुन्छ? के हुन्छ मोनोकटिस टिममा? एउटा त कन्जोइन्ट हुन्छ नै, मतलब रेडियाई सेम रेडियाईमा प्रेजेन्ट छ नै जाइलम फ्लोएम। त्यसपछि कोलेटरल हुन्छ कि हुँदैन? हुन्छ। कोलेटरल पनि हुन्छ। ठीक छ, कोलेटरल मतलब फ्लोएम बाहिर र जाइलम भित्र, हैन? कोलेटरलको मतलब यो भयो। र यो चाहिँ क्लोज हो कि ओपन हो? Closed. मोनोकटिस टिममा क्लोज हो कि ओपन? Closed. क्लोज हो है, क्लोज हो। ठीक छ, क्लोज को मतलब के भयो रे? तिनीहरुमा के प्रेजेन्ट छैन? क्याम्बियम प्रेजेन्ट छैन बीचमा है, एकदम क्लोज भएर बसिरहेछ। ठीक छ, जाइलम र फ्लोएम। र यसको कुरा यसको सी क्यूब, मोनोकटिस टिम, एम फर मोनोकटिस टिम र सी फर तीनटा सी छ हेर, कन्जोइन्ट, कोलेटरल एन्ड क्लोज टाइप। ठीक छ, बुझ्यो अब यति? ल यो फर्स्ट नम्बरको है, ए नम्बरको कुरा के भयो रे? के भयो? कोलेटरल। कोलेटरलमा पनि के भयो रे? के भयो? कन्जोइन्टमा पनि के भयो? कन्जोइन्टमा पनि के आयो? कोलेटरल आयो। बी नम्बरको कुरा गरौँ, एक हैन, एउटा हुन्छ बाइकोलेटरल। बाइकोलेटरल मतलब बाइकोलेटरल, हेर नामै काफी छ। बाइकोलेटरल मतलब बाइ मतलब दुईटा, कोलेटरल मतलब फ्लोएम इज प्रेजेन्ट अन द बोथ साइड, हैन? पहिला के थियो रे? कोलेटरलमा के थियो? फ्लोएम चाहिँ बाहिर थियो, आउट थियो, हैन? अब जाइलम चाहिँ इनसाइड थियो कोलेटरलमा। अब बाइकोलेटरलमा मतलब फ्लोएम चाहिँ के भइदियो? जाइलमलाई चाहिँ सुराउन्ड गरिहाल्यो। ठीक छ, फ्लोएम यति माया गर्यो नि जाइलमलाई, हैन? एकैचोटि अंगालो मारेर बस्यो के दुईटै तर्फबाट। ठीक छ, बुझिरहेछौ? Yes, sir. ल धेरै माया गर्यो के फ्लोएमले। ल फ्लोएम प्रेजेन्ट अन बोथ साइडमा प्रेजेन्ट भयो। ठीक छ, फ्लोएम प्रेजेन्ट अन बोथ साइड अफ जाइलम है। बाइकोलेटरल है, बाइ मतलब दुईटा है, दुईटै साइडबाट आयो के फ्लोएमको, धेरै माया गर्यो है जाइलमलाई। फ्लोएम इज प्रेजेन्ट अन बोथ द साइड्स अफ जाइलम है, जाइलमको दुईटै साइडबाट आयो। ठीक छ, अब यिनीहरू यो चाहिँ ओपन हुन्छ कि क्लोज हुन्छ? दिस इज अलवेज ओपन है, अलवेज ओपन हुन्छ। अलवेज ओपनको मतलब क्याम्बियम इज अलवेज प्रेजेन्ट है, क्याम्बियम इज प्रेजेन्ट, अलवेज प्रेजेन्ट छ। ठीक छ, ल एरेन्जमेन्ट अफ भेस्कुलर बन्डलको अब कुरा गर्छौ भने के भइदिन्छ? बाहिर पहिला के आयो? फ्लोएम आयो, त्यसपछि जाइलम और क्याम्बियम पनि आउन सक्छ, क्याम्बियम, त्यसपछि जाइलम ओपन छ हैन, त्यसपछि फेरि क्याम्बियम आउँछ, क्याम्बियम, अनि त्यसपछि फेरि के आउँछ? फ्लोएम आउँछ। हेर, यो फ्लोएम जाइलमलाई बीचमा सुराउन्ड गर्यो हैन, त्यही भएर यो चाहिँ बाइकोलेटरल भयो। र बाइकोलेटरल भइसकेपछि अब फ्लोएम र जाइलमको बीचमा के छ? क्याम्बियम प्रेजेन्ट छ भने दैट इज ओपन टाइप। क्याम्बियम प्रेजेन्ट भएर चाहिँ यो क्याम्बियम गिव्स द ओपन एन्ड क्लोज आइडिया। र यो जाइलम र फ्लोएमको बीचको कुरा गर्छ भने दिस इज गिव्स कोलेटरल और बाइकोलेटरल आइडिया। ठीक छ, बुझ्यो? अब यो कहाँ पाउँछ भन्दाखेरि, यिनीहरू कहाँ पाउने भयो भन्दाखेरि कुरा गर्छौ भने यिनीहरू फाउन्ड इन द कुकुरबिटेसी फ्यामिली। कुकुरबिटेसी मतलब कुकुम्बर बाउने है, कुकुम्बर काँक्रो है, कुकुरबिटेसी, कुकुरबिटेसी है, कुकुर। त्यसै सोलेनेसी मतलब ब्रिन्जल और पोटाटो है, त्यस्तै कन्भुलबुलेसी फ्यामिली,
कन्भोल्भुलेसी फ्यामिली है यिनीहरू फ्यामिलीमा चाहिँ कस्तो बाइकोलेटरल टाइप अफ भ्यास्कुलर बन्डल पाउँछ ठीक छ Yes, sir. ल एउटा पम्पकिनमा पनि पाउँछ है Very good. हेलो Yes, sir. सरी गाइज मेरो नेट लास्टै ल्याङ गर्यो क्या आज World link हो. वर्ड लिङ्क हो त्यही भएर मेरो नि त्यस्तै। धेरैजना कनेक्टेड भएको छ कि आउँछ साथीहरू माग्छ पासवर्ड अब नदिने कुरा हुँदैन अब धेरैजना चलाइरहेछ त्यो डबल डिभाइस युज गरिरहेछ ल ल अब फर्स्टमा के आयो रेडियल आयो हैन रेडियल आयो त्यसपछि कन्जोइन्ट आयो अब त्यसपछि के पढ्ने रे हामीहरू कोलेटरल कन्सेन्ट्रिकको मिनिङ के भयो यिनीहरू डिफिनिट सर्कलमा पाउने कन्सेन्ट्रिक हैन न कन्सेन्ट्रिक सेन्टर छ है सर्कलमा चाहिँ सेन्टर हुन्छ है कन्सेन्ट्रिक भनेको सेन्टरमा चाहिँ सर्कल हुन्छ त्यही भएर यसलाई के भन्यो कन्सेन्ट्रिक भन्यो कन्सेन्ट्रिकको मतलब जाइलम एन्ड फ्लोएम आर फाउन्ड इन डिफिनिट सर्कल यिनीहरू डिफिनिट सर्कलमा पाउने भयो ठीक छ ल डिफिनिट सर्कलमा पाउने भयो भन्दाखेरि यिनीहरूले चाहिँ के हुन्छ रे यसमा चाहिँ इट इज अलवेज क्लोज टाइप क्लोज मतलब क्याम्बियम छैन जाइलम फ्लोएम एकदम टालेर बसिरहेछ हैन ल जाइलम एन्ड फ्लोएम आर फाउन्ड इन डिफिनिट सर्कलमा पाउने भयो ठीक छ ल यिनीहरू चाहिँ के हुन्छ रे अलवेज बाइकोलेटरल के थियो अलवेज ओपन थियो यिनीहरू चाहिँ के भयो अलवेज क्लोज भयो ठीक छ ल यिनीहरू चाहिँ कहाँ पाउने भयो अब टेरिडोफाइटा एन्ड फ्यू मोनोकट्स ठीक छ कहाँ पाउने भयो टेरिडोफाइट्स एन्ड फ्यू मोनोकट्स है कहाँ पाउने भयो टेरिडोफाइट्स एन्ड फ्यू मोनोकट्स ठीक छ अब यिनीहरूमा पनि अब कन्सेन्ट्रिक पनि दुईटा टाइप्स है टु टाइप्सको छ टु टाइप्सको कुरा गर्छौ भने कुन टाइप्स छ रे यसमा कुन टाइप्स छ एउटा एम्फिक्रिबल और यसलाई हाइड्रोसेन्ट्रिक पनि भनिन्छ हाइड्रोसेन्ट्रिक मतलब दुईटा टाइप्स छ फर्स्टमा के भयो एम्फिक्रिबल है एम्फिक्रिबललाई पनि के भन्यो
हेड्रो है हेड्रोम भनेको थियो नि जाइलमलाई हेड्रोम हेड्रोसेन्ट्रिक मतलब जाइलम कहाँ प्रेजेन्ट छ सेन्टरतिर है हेड्रोम भनेको हेड्रोम भनेको थियो नि जाइलमलाई दिस इज जाइलम है यसले जाइलम भनिन्छ जाइलम इज सेन्ट्रली लोकेटेड सराउन्डेड बाइ फ्लोएम जस्तै यो जाइलम भयो ठीक छ यो जाइलम भयो यसलाई चाहिँ सराउन्ड अब केले गर्छ फ्लोएमले गर्छ यसरी बस्यो ठीक छ के भन्ने जाइलम एन्ड फ्लोएम आर फाउन्डेड इन डिफिनिट सर्कल सर्कल त भयो जाइलमको एउटा सर्कल भयो र इन यो सर्कल भइसकेपछि के हुन्छ फ्लोएम चाहिँ अब सराउन्ड गर्न सक्छ अब यसमा पनि त दुईटा कन्डिसन आउन सक्छ नि कि एउटा फ्लोएम सेन्ट्रली प्रेजेन्ट हुन सक्छ फ्लोएमलाई चाहिँ जाइलमले सराउन्ड गर्न सक्छ वा जाइलमले चाहिँ फ्लोएम सराउन्ड गर्न सक्छ त्यस्तै जाइलमलाई चाहिँ फ्लोएमले सराउन्ड गरिरहेछ भने यसको मतलब जाइलम इज सेन्ट्रली लोकेटेड सेन्टरतिर है हेड्रोसेन्ट्रिक मतलब हेड्रो भनेको जाइलम र सेन्ट्रिक जाइलम चाहिँ कहाँ छ सेन्टरमा छ भने द्याट इज अनि जाइलम इज सराउन्डेड बाइ फ्लोएम छ भने द्याट इज एम्फिक्रिबल छ ठीक छ बुझ्यो अब एम्फिक्रिबलको मतलब तिमी हेड्रोसेन्ट्रिक मात्र याद राख्छौ भने तिमीहरु सब कुरा बुझ्छौ हेड्रो मतलब जाइलम सेन्ट्रिक मतलब सेन्टरतिर जाइलम सेन्टरतिर प्रेजेन्ट छ ठीक छ यस सर हेलो हजुर ओके जाइलम कहाँ प्रेजेन्ट भयो रे सेन्टरमा जाइलम centrally located and surrounded by फ्लोएम on all sides surrounded by के छ फ्लोएम है surrounded by फ्लोएम छ ठीक छ ल यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि यिनीहरु चाहिँ कहाँ पाउँछ फर्न्समा है फर्न्सको क्यारेक्टरिस्टिक्स हो टेरिडोफाइटा भन्ने थियो नि टेरिडोफाइटा र मोनोकोट्समा मेनली प्रेजेन्ट हुन्छ कोसेन्ट्रिक तर टेरिडोफाइटा हो नि है फर्न्स टेरिडोफाइटा हो कि होइन त्यस्तै लिकोपोडियममा पाउँछ लिकोपोडियम भनेको रे दिट इज वाटर एक्वाटिक एन्जियोस्पर्म हो है लिकोपोडियम के हो रे एक्वाटिक एन्जियोस्पर्म हो ल त्यस्तै अर्को टाइपको कुरा गर्छौ भने 2 मिनेट टाइम लिन्छु है अर्को टाइपको कुरा गर्छौ भने इट इज एउटा एम्फिक्रिबल एउटा एम्फी भेसल है एम्फी भेसललाई चाहिँ के भनिन्छ रे लेप्टोसेन्ट्रिक लेप्टोम भने थियो केलाई फ्लेमलाई हैन त यो चाहिँ लेप्टोसेन्ट्रिक भयो लेप्टोसेन्ट्रिक यो लेप्टोम भनेकोलाई भने थियो रे फ्लोएमलाई हैन त यो भयो पहिला फ्लोएम भयो यो फ्लोएम भयो एन्ड दिस इज सराउन्डेड बाइ जाइलमले सराउन्ड गर्यो त्यसलाई चाहिँ के भन्यो रे लेप्टोसेन्ट्रिक भन्यो हेर त यहाँ भी छ एम्फिक्रिबल र एम्फी भेसलको कुरा भइरा थियो ठीक छ ल यहाँ भी छ र यहाँ के छ वर्ड्सहरुलाई ध्यान दियो सी छ है र एच पहिला आउँछ कि एल पहिला आउँछ पहिला एच आउँछ हैन त्यस्तै पहिला सी आउँछ त्यसपछि पछि के आउँछ भी आउँछ बुझ्यो लेटर फर लेटर वर्ड है अल्फाबेट्सहरुलाई हेर ठीक छ पहिला एच आउँछ त्यस्तै सी आउँछ है क्रिबलमा पहिला सी आउँछ त्यस्तै एच आउँछ है त्यस्तै लेप्टोमा पहिला पछि एल आउँछ त्यस्तै पछि भी आउँछ सी भन्दा पछि भी आउँदैन आउँछ त्यस्तै एच भन्दा पछि एल आउँदैन ल यही हो है लजिक यहाँ बुझ्छौ भने याद राख्न सक्छौ है तिमीहरु ठीक छ लजिक बुझ्यो ल याद गर्ने लजिक बुझ्यो यस सर याद गर्ने लजिक बुझ्यो ओके यसमा के भयो रे जाइलम surrounds phloem and phloem कहाँ छ सेन्ट्रली छ फ्लोएम सराउन्ड्स जाइलम हैन फ्लोएम सेन्ट्रली छ ए लाटी यहाँ लेप्टोसेन्ट्रिक भनिरहेको छु लेप्टोसेन्ट्रिक भनेको फ्लोएम सेन्ट्रली छ फ्लोएमलाई चाहिँ जाइलम जे सराउन्ड गर्यो जाइलम सराउन्ड्स फ्लोएम नट फ्लोएम सराउन्ड्स जाइलम फ्लोएम चाहिँ जाइलम सराउन्ड्स फ्लोएम भनिरहेको छु
फ्लोएम इज सराउन्डेड बाई जाइलम। त्यो प्यासिभ इन प्यासिभमा इङ्ग्लिस तिमीहरूको कमजोर छ है। तिमी प्यासिभ इन यहाँ इम्प्यासिभ लेखेको छु के, इम्प्यासिभ सेन्टेन्स। जाइलम सेन्ट्रली लोकेटेड एन्ड सराउन्डेड बाई, हेर बाई फ्लोएम, फ्लोएमबाट है, तर यहाँ जाइलम सराउन्ड्स फ्लोएम, जाइलमले सराउन्ड गर्यो फ्लोएमलाई। बुझ्यो? इङ्ग्लिस बुझ्ने हो इङ्ग्लिस। ल यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि यो चाहिँ कहाँ पाउँछ रे? यो चाहिँ ड्र्यागन प्लान्ट। ड्र्यागन प्लान्टलाई के भनिन्छ? ड्रेकेनिया भनिन्छ है, ड्रेकेनिया। हर स्वीट फ्ल्यागमा पनि पाउँछ है, स्वीट फ्ल्यागमा पनि पाउँछ है त। त्यसै युकामा पनि पाउँछ। यकालाई के भनिन्छ? ड्यागर प्लान्ट है, ड्यागर प्लान्ट। यसमा चाहिँ के पाउनु भयो रे? एम्फिभेसल है। लजिक बुझ्यो नि? पहिला के आउँछ? एच आउँछ, ठिक छ? एल भन्दा पहिला के आउँछ रे? एच आउँछ। दिस इज हेड्रोसेन्ट्रिक। र हेड्रोसेन्ट्रिकमा के आउँछ? हेड्रोसेन्ट्रिकलाई के भनिन्छ रे? एम्फिक्रिबल। सी भन्दा सी पहिला आउँछ के भन्दा? एम्फिभेसलबाट। भी भन्दा पहिला सी आउँछ, त्यस्तै एल भन्दा पहिला एच आउँछ है। लजिक यो याद राख्नु है। यति याद राख्छौ भने यु वन्ट फर्गेट। ठिक छ? ल आजलाई यति राखौँ है, मेरो क्लास छ, म जान्छु है। थ्याङ्क यू फर लिसनिङ है। ल प्राची पढ, तिमी पढिरहेको छैनौ है, पढ्ने गर। प्राची र अञ्जली दुईटा जना पढ है, तिमीहरू पढिरहेको